नमस्कार आज हामी तपाईहरु समक्ष एउटा फरक विषयवस्तु लिएर आएका छौ यद्यपि यो फिल्मसँग सम्बन्धित नै हो तर पछिल्ला समयहरुमा हामीले ट्रेलर रिभ्यु र रिएक्सन धेरै नै दिइसकेका छौ हामी 2500 जनाको परिवार पनि भएका छौ र यहाँहरुलाई धन्यवाद छ त्यसका लागि र यसै अवसरमा एउटा राम्रो कुरा कि यहाँ समक्ष पस्कु भनेर आज मैले नेपालका टप 10 नायकहरुको लिस्ट तयार पारेको छु र यी 10 जना नायकले कुनै न कुनै नेपालको सिनेमा क्षेत्रको कालखण्डलाई माथि उठाउने मजल गर्ने काम गरेका छन् यसर्थ नेपाली सिनेमामा काम गर्ने नेपालका 10 जना नायकहरु भनेर कसैलाई चिनिन्छ भने यी 10 जनालाई मान्नुपर्ने अवस्था आउँछ यद्यपि यो लिस्टमा केही कलाकारहरु केही नायकहरु छुट्नु भएको छ उहाँहरु केही न केही कमी कमजोरीले गर्दाखेरि चाहिँ टप 10 को लिस्टमा अटाउन सक्नु भएन जो तपाईको फेभरेट पनि हुन सक्नुहुन्छ तर हामीले हरेक ढंगले यसलाई मूल्यांकन गर्दाखेरि उहाँको कन्ट्रिब्युसनको आधारमा उहाँको एक्टिङ स्किल्सको आधारमा र दर्शकहरुले उहाँलाई मन पराउनु भएको आधारमा यो हामीले 10 देखि 1 सम्मको लिस्ट बनाएका छौ सबभन्दा पहिले 10 औं नम्बरमा पर्न सफल हुनु भएको छ नायक विपिन कार्की विपिन कार्कीले सामान्य रोलबाट सिने यात्राको सुरुवात गर्नु भएको हो उहाँले छड्के चलचित्रमा बिन्दु क्यारेक्टर निभाउनु भयो र लुट 1 मा यानी कि लुट मा उहाँले पितले डनको भूमिकामा आफूलाई अनुबन्ध गर्नुभयो तर पशुपति प्रसादमा भस्मी डनको क्यारेक्टर निर्वाह गरिसकेपछि फेरि उहाँले पछाडि फर्केर हेर्नु परेको छैन अहिले पछिल्ला दिनहरुमा जात्रा र प्रसाद जस्ता चलचित्रहरुमा उहाँले लीड मेल क्यारेक्टरको रूपमा आफूलाई पोर्ट्रेट गर्नु भएको छ र व्यापारिक सफलता पनि हासिल गर्नु भएको छ भने एउटा फरक धारको चलचित्र भनेर जो भन्ने गरिएको छ त्यसमा पनि आफूलाई अब्बल साबित गर्नु भएको छ त्यसकारणले विपिन कार्कीलाई हामीले नम्बर 10 मा अटाउन सफल भएका छौ यसै गरेर यो लिस्टको नम्बर 9 मा हुनुहुन्छ श्रीकृष्ण श्रेष्ठ श्रीकृष्ण श्रेष्ठको अन्तिम चलचित्र कोहिनूर रहेको थियो र त्यही कोहिनूर प्रदर्शनको ताका उहाँको निधन भएको थियो जति बेलामा नेपाली सिने क्षेत्रमा नेपाली चलचित्रहरूले 51 दिन या 100 दिन मनाउने गर्थे त्यो बेलामा उहाँका चलचित्रहरू निकै नै सुपरहिट भएका थिए खासगरी शिव रेग्मीले निर्देशन गरेका चलचित्रहरूमा उहाँले अभिनय गर्दा ती चलचित्रहरूले निकै सफलता प्राप्त गरेका थिए त्यसकारणले पनि आम जनमानसले र दर्शक दुवैले श्रीकृष्ण श्रेष्ठलाई सम्मानपूर्वक धेरै नै माया गरेका छन् र मनमा सम्झिरहेका छन् अब यो लिस्टको 8 औं नम्बरमा पर्न सफल हुनु भएको छ अभिनेता आर्यन सिग्देल आर्यन सिग्देललाई चकलेटी बॉयका नामले पनि चिनिन्छ धेरै लव स्टोरी जनराको सिनेमाहरूमा उहाँले अभिनय कौशलता प्रदर्शन गर्नु भएको छ कुनै समयमा उहाँ निकै हिट पनि हुनुभयो र पछिल्लो दिनमा उहाँको करियर अलिकति ओरालो लागेको जस्तो पनि देखिन्छ बट कुनै एक समयमा कहिलेकाहीँ निखिल उप्रेतीले नभ्याउँदाखेरि या जीवन लुइटेलले नभ्याउँदाखेरि उहाँमाथि फिल्मको प्रेसर नै प्रेसर थियो धेरै नै फिल्मको अफरहरू आउँथ्यो जसलाई उहाँले नो पनि भन्नुपर्ने अवस्था थियो तर पछिल्लो दिनहरूमा धेरै नायकहरूको इन्ट्री भइसकेपछि उहाँ अलि फुर्सदिलो पनि हुनुहुन्छ र त्यति उहाँको करियर राम्रो अगाडि बढ्न पनि सकेको छैन बट उहाँको कन्ट्रिब्युसनलाई मूल्याङ्कन गरेर हामीले यो स्थानमा उहाँलाई समेट्न सफल भएका हुन् नम्बर 7 मा पर्नु भएको छ खगेन्द्र लामिछाने खगेन्द्र लामिछाने एउटा यस्तो कलाकार हुनुहुन्छ जसले ग्रामीण भेगमा युवाहरूले कस्तो पहिरन लगाउँछ कस्तो बोलीचाली गर्छ पश्चिम स्याङ्जातिरको त्यहाँको बसोबासलाई त्यहाँको युवाहरूको क्यारेक्टरलाई उहाँले राम्रोसँग प्रस्तुत गर्नुभएको छ चलचित्र टलकजङ भर्सेस टुल्केमा त्यस्तै गरेर पशुपति प्रसादमा पनि उहाँको अभिनय निकै नै उम्दा रहेको छ उहाँ त्यसको अलावा उहाँ स्क्रिप्ट पनि आफै लेख्नुहुन्छ र करेन्टली पहिलो पटक सिनेमा निर्देशनमा पनि हात हाल्दै हुनुहुन्छ पानी फोटो नामक चलचित्र उहाँको अहिले सुटमा रहेको छ यद्यपि उहाँले थुप्रो नाटकहरू निर्देशन गरिसक्नु भएको छ बिबिसीका नाटकहरू हामीले सुन्न सक्छौँ बट हामीले यो लिस्ट तयार पार्दाखेरि यदि कलाकारसँग अरू एक्स्ट्रा क्वालिटिजहरू छ एक्स्ट्रा क्षमताहरू छ भने त्यसको आधारमा हामीले मूल्याङ्कन गरेका छैनौँ यो जस्ट एउटा खगेन्द्र लामिछानेको 7 औं नम्बरमा जो इन्ट्री भएको छ यसको बारेमा नै हामी बोलिरहेका छौँ त्यसको सेरोफेरोमा बोलिरहेका छौँ त्यस कारण योसँग सम्बन्धित छैन अरू क्वालिटिजहरूको बारेमा बट प्योर
तीनवटा नायक भन्नाले चाहिँ नेपालमा को कोलाई चिनिन्छ फिल्मी नायकहरू भनेर यो बेसमा हामीले बनाइरहेका छौँ. सो हामी दर्शकहरूलाई भ्रममा नपर्न पनि अनुरोध गर्दछौँ. भुवन केसी छैठौँ नम्बरमा पर्न सफल भन्नुभएको छ. उहाँले लामो समयदेखि नेपाली सिनेमा क्षेत्रमा आफ्नो योगदान दिनुभएको छ र आफ्नो लिगेसीलाई उहाँले छोरासम्म पनि सार्नु भएको छ. उहाँका पुत्र अनमोल केसी अहिले नेपालमा निकै नै डिमान्डेड नायकको रूपमा चिनिनुहुन्छ. एकैछिन धैर्य गर्नुहोला कृपया. उहाँ कति नम्बरमा पर्नुभएको छ यो पनि हामीले थाहा पाउने नै छौँ. बट रोचक कुरा त के छ भने लामो समय योगदान दिँदा दिँदै पनि भुवन केसी भन्दा उहाँका पुत्र अनमोल केसी माथिल्लो नम्बरमा हुनुहुन्छ. खैर अब पालो भएको छ पाँचौँ नम्बरको कलाकारको कुरा गर्ने. यस पाँचौँ नम्बरमा पर्नुभएको छ अभिनेता प्रदीप खड्का. प्रदीप खड्का प्रेम गीत नामक चलचित्रबाट निकै नै चर्चामा आउनुभएको हो. अहिले उहाँको प्रेम गीत तीन नामक चलचित्र छायाङ्कन भइरहेको छ. अब चौथो नम्बरको नायक को हुनुहुन्छ भनेर भन्नुपर्दा उहाँ एउटा अभिनय कलामा अब्बल नायक हुनुहुन्छ. जस्तो सुकै क्यारेक्टरलाई पनि उहाँले सजिलै निर्वाह गर्नुहुन्छ. च्यालेन्जिङ रोलहरू एक्सेप्ट गर्नुहुन्छ र लुटपछि उहाँको डिमान्ड यति धेरै बढेको छ कि बक्स अफिसमा त्यति धेरै सिनेमाहरू उहाँको नचले तापनि उहाँको डिमान्ड घटेको छैन र दिन प्रतिदिन उहाँ व्यस्त नै हुनुहुन्छ. यस तपाईँले सही गेस गर्नुभएको छ. अहिले यो चौथो नम्बरमा हुनुहुन्छ सौगात मल्ल. जस्तोसुकै क्यारेक्टर दिए पनि त्यसलाई कुशलतापूर्वक निभाउने जो क्षमता छ त्यो सौगात मल्लमा मात्र छ. त्यसकारणले पनि धेरै अभिनय हेर्ने अभिनयका पारखीहरूले सौगात मल्ललाई एउटा राम्रो कलाकारको रूपमा लिन्छन्. नाउ अब पालो भएको छ तेस्रो नम्बरको नायकको कुरा गर्ने. निखिल उप्रेती, सरोज खनाल या थुप्रो कालखण्डमा थुप्रो कलाकारहरूको कन्ट्रिब्युसन छ. बट केही न केही कारणहरूले गर्दाखेरि हामीले उहाँलाई टप टेनमा पार्न सकेनौँ. त्यो हिसाबले उहाँहरू चाहिँ नायक होइन वा उहाँहरूको चाहिँ अभिनय क्षमता थिएन भनेर भन्न सकिँदैन. बट केही क्वालिटिजहरूले गर्दाखेरि चाहिँ टप टेनको लिस्टमा उहाँहरू नअट्नु भएको हो. त्यस्तै गरेर अब अहिले झट्ट हेर्दाखेरि प्रदीप खड्का या अनमोल केसी या पल शाह या अन्य कुनै नायक चाहिँ वान नम्बरमा हुनुपर्ने भनेर एउटा जिज्ञासा पनि आउला. बट उहाँहरू आएको अलिकति छोटो समय भएको छ. धेरै कन्ट्रिब्युसन छैन. युवा मास मात्रै क्रेज छ. कहीँ एक्टिङ स्किल्स लो भएको कुरा, कहीँ खालि लुक्स मात्रै भयो, स्टोरी कन्टेन्टमा काम गर्नु भएन, कसैलाई नाच्न आएन भनेर यी विविध कुराहरू पनि छन्. बट समग्रमा हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि र जो उहाँको क्वालिटिजहरू छ त्यसलाई मूल्याङ्कन गर्दाखेरि अनि युवा मास उहाँको कस्तो क्रेज छ त्यसलाई एनालाइसिस गर्दाखेरि नै यो लिस्ट तयार भएको हो. सो अभियसली भन्न सक्छौँ धेरै मेहनत गर्ने, थोरै मात्र चलचित्रमा अभिनय गर्ने त्यस्तो कलाकारको रूपमा हामीले अनमोल केसीलाई पाएका छौँ र उहाँले तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ. नो डाउट अभियसली दोस्रो नम्बरमा हुनुहुन्छ दयाहाङ राई. दयाहाङ राईको करेन्टली अहिले कबड्डी 3 नामक चलचित्र चलिरहेको छ र यो चलचित्र नै हो जसले उहाँलाई अत्यन्त ठुलो फराकिलो ठाउँ दियो काजीको क्यारेक्टर पोर्ट्रेट गर्नको लागि. रामबाबु गुरुङसँग मिलेर उहाँले जो कबड्डी अनि कबड्डी कबड्डी र कबड्डी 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 नामक चलचित्र बनाउनु भएको छ, अभिनय गर्नुभएको छ, आफू पनि इन्भल्भमेन्ट हुनुभएको छ, यसले चाहिँ एउटा राम्रो सम्भावना बोकेको नायक या लामो समयसम्म टिकिराख्ने नायक भनेर उहाँलाई हामीले चिन्न सक्यौँ. लुटमा गोफलेको क्यारेक्टर चाहिँ उहाँले सबैलाई नोटिसमा पार्न सफल हुनुभयो. सबैले उहाँलाई नोटिस गरे. एउटा अनुशासित अनि राम्रो अभिनय गर्ने र सबैसँग चाहिँ हाँसेर बोल्ने एउटा राम्रो व्यक्तित्वको रूपमा पनि हामीले दयाहाङ राईलाई लिन सक्छौँ र उहाँ नम्बर 2 पर्न सफल हुनुभएको छ. यस अब पालो भएको छ नम्बर 1 नायकको कुराकानी गर्ने. सो अभियसली सबैलाई थाहा भएकै कुरा हो नेपालका महानायक राजेश हमाल नम्बर 1 पर्न सफल हुनुभएको छ. उहाँले 3 दशकभन्दा लामो समय नेपाली चलचित्र क्षेत्रमा बिताउनु भएको छ र उहाँलाई अलिकति अहिलेको पुस्ताले अहिलेको समीक्षकहरूले क्रिटिक्सहरूले चाहिँ उहाँले अलिक धेरै फ्लप फिल्महरू दिनुभयो, अभिनय गर्नु भएन, कपाल मात्रै हल्लाउनु भयो या हात मात्रै उठाउनु भयो भनेर अलिकति क्रिटिसाइज पनि गर्ने गरेका छन्. तर त्यो 30 वर्ष अगाडिको नेपाली चलचित्र क्षेत्र र आजको चलचित्र क्षेत्रलाई यहाँसम्म ल्याइपुर्याउनको लागि हमालको जुन योगदान छ, जुन कन्ट्रिब्युसन छ, त्यसलाई पनि हामीले भुल्नु हुँदैन. यद्यपि उहाँका सिनेमाहरू असफल भएका छन् तर उहाँले नेपाली सिनेमा क्षेत्रलाई यति फराकिलो बनाउन, यति मलजल गर्नमा निकै ठुलो योगदान दिनुभएको छ. त्यसकारणले पनि नेपाली जनताले र नेपाली दर्शकले माया गरेर उहाँलाई
महानायकको उपमा दिएका छन्। हामीले महानायक राजु समालको बारेमा एउटा कन्टेन्ट योभन्दा पहिले पनि बनाएका थियौँ र अहिले भर्खरै मात्रै पपअप भएको स्क्रिनमा हजुरले क्लिक गर्नुभयो भने राजु समालको बारेमा अलि बढी थाहा पाउन मद्दत मिल्छ। हस् त, टप 10 नायकहरूको लिस्ट आजलाई यति नै। फेरि हामी कुनै अर्को एउटा लिस्ट लिएर आउने प्रयास गर्ने नै छौँ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोला र यो कन्टेन्ट मन परेको छ भने आफ्नो साथीभाइमा पनि सेयर गरिदिनुहोला। हस् त, नमस्कार।